तलतिर शिकार लिन हिँडेको तयार भएको छैन रागाको ए के गर्दैछ पानी खाएको नि पानी पिएको जस गर नि त ल सबैजनालाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ ब्लगमा आराम कसैले हुनुहुन्छ होला म पनि आरामै छु आज चाहिँ गाउँमा रागा काटेको छ त्यही भएर रागाको मासु लिन जान लागेको बाटोतिर के हुन्छ मासु कति के कति ल्याउने सम्पूर्ण म तपाईँहरूलाई जानकारी दिनेछु अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला एक लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला भन्ने आशा सहित आउनुहोस् अगाडि बढौँ अगर तुम लोग नए हो तो सब्सक्राइब करो वो जो लाल वाला बटन है इस पे फूट फेंक के मारो या फिर मोमबत्ती मुझे नहीं पता बस क्लिक हो जाना चाहिए के को लागि जोड्नु भएको छ यसा के को लागि हो धानको बीज राख्नु पर्यो ए हे राख्नु भएको छैन मैले त राखेको छ त दुई तिन दिन भयो मैले राखेको ठिक गर्नु तर हाम्रो त मोटर पोखरीको पानी त्यही भयो तलतिर सिकार लिन हिँडेको तयार भएको छैन रागाको खबर छैन बिच बाटोतिर आइपुगेँ म कुनै मकै अब यहाँनिर सुरु भइसक्यो पाक्नलाई कोही भर्खर भर्खर हरे छ भर्खर खनजोत हुँदैछ अगाडि बढौँ कन्डिसन छ क्या मासु हेर्दा चाहिँ पुग्ला जस्तो लागेन के छ कन्डिसन पुग्छ त मलाई छैन भने त छोडिदिनु छैन भने के होस् पुग्दैन भने त किन भाइ लाग्यो मासु नपुग्ने भयो रागे अनि हेर्दै सानो छ कहाँ पुग्छ त नि कति होला रे यहाँ एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध कति भएको लाउनु भाइ कतिको भएको भाइ एक भएको कति हो यो पन्ध्र सयको भएको म त गोर दाइले लेखेछ भनेर क्या पन्ध्र सय लेखेछ भन्थ्यो के भन्नु आधी आधी भन्छ पुग्दैन कहाँ मासु त कहाँ लाग्यो भाइ म ल घरतिर फर्कियो मासु पुग्ने कन्डिसन छैन म लागे जाउँ बिहान मासुले नपुग्ने हो मैले त लेखाएको थिएन नि त बरु दाजुले आउनु भएको भए त्यो बरु उठ्ने रहेछ क्या प्याज कि प्याज भन्दै आएको थियो पैसा प्याज त के प्याजै भनेको सिटमा त कसले खान्छ र नि प्याज अनि प्याजै दिएको मलाई तिन सय पचास त्यो फलमासकै भाउ अरे त्यो त मैले चिन्ता आएको कि मान्छे को त्यो साइकल आएको थियो तलको त्यो यसरी एउटा झुम्री कुन चाहिँ हेर्दाखेरि त सार्की जस्तो पो त पाडा हामी त पन्ध्र दिनसम्म बाँकी दिएर पनि आउने मान्छेलाई चाहिँ मिलाएर दिने चलन छ हाम्रो चाहिँ हो कि भन्नु पसलतिर छिर्नु पऱ्यो यार म अन्डा लान्छ नि अन्डा होइन ऊ खुर्सानीहरू लान्छ हाम्रो किराना पसल चिया गाउँको मलाई चाहिँ मञ्जन दिनु ल त्यो डाबर के भन्छ नि डाबर लालबन्दु मञ्च भन्ने भित्र त के भयो ए आफ्नो अनि खोर्सान दिनु सुकै खोर्सान माधव चाहिँ कति जानुभयो माधव आज अटो पनि बन्द छ उहाँको राखिरहनु भएको छ
हावा तालमा मासु पुग्छ भनेर आइयो मासु रहेछ भरे रा काट रहेछ घेरा लाउन नजान्ने मान्छे खसी जत्र रा काट रहेछ त्यो बुझ्नु भन्दै भेजा नजान्ने मान्छे हो किन भन्नु छ भने आइसकेको मान्छेलाई चाहिँ मिलाएर दिने हो नि त पाउनु कस्तो छ हेलो हुन्छ आधी आधी पाउ दिन आधी पाउ नपुगे अरू मिलाएर दिनु खुर्सानी राको मासु लिनु गएको मासु चाहिँ रहेछ राँगा नै खसी जत्रो मैले त मासु पाएन यसो खुर्सानी सुर्सानी लिएर आएको उहाँले चाहिँ पाउनुभयो याकुलो पाउनुभयो नि तपाईँले हजुर याकुलो याकुलो गजबको हजुर ठिक त अब मैले चाहिँ प्याज सोधेको मासु नपुग्ने पो त्यही भएर राँगा मासु खाने सपना पनि अधुरै रह्यो अहिले चाहिँ म राँगाको मासु नपाएपछि घर आएर चाहिँ अहिले रुममा छु अब म फेरि गाउँ जानुपर्ने छ गाउँ चाहिँ तपाईँको पानीको बिल दुई तिन महिना भयो नबुझाएको अनि मसँग छँदैछ हो पानीको बिल बुझाउनु जानुपर्नेछ अब हिँड्न लागेको आउनुहोस् तपाईँहरूलाई पनि लिएर जान्छु म पानीको बिल बुझाउनु जानु पऱ्यो मोनालिसालाई चक्कर ल्याइदिएँ त मैले किन बिर्सिएर आएर रहेछ मोनालिसा छोरी मोनालिसा कहाँ छौ के गर्दैछ पानी खाएको नि पानी पिएको भन चस गर नि त ल खै थ्याङ्क यू भने मात्रै लागेको उकालो बिर्सिन तिर्नु पऱ्यो त्यसपछि आउनु पऱ्यो आजको कामहरू डाकबक डाङडुङ सकाएर हेर्नु पऱ्यो मेरो जाने बाटो चाहिँ यताबाट हो माथि पानी खाने पानीको अफिस छ त्योभन्दा पहिले चाहिँ खाने पानी अफिसमा चाहिँ काम गर्ने हाम्रो एकजना अङ्कल हुनुहुन्छ उहाँलाई भेट्नुपर्छ अफिसमा त हुनुहुन्न होला खोल्ने बेला पनि भएको छैन म घर जान्छु उहाँको त्यसपछि के चाहिँ म आइपुगेँ गाडा घरमा त गाह्रो पो रहेछ काका काकी म त खाने पानीको पैसा बुझाउन आएको थिएँ काका बेला त भएको थिएन होला होइन यो खतरा भोग्दो रहेछ यता कहाँ ल्याउनु काकी हो हजुर हजुर हाम्रो जस्तो फुल रहेछ यहाँ पनि यसलाई त त्यो छारी बनाउनु मिल्दो रहेछ है काकी अफिस त जानु पर्दैन होला का छ नि तिन महिना कति महिना भएछ ए कति राम्रो चाइनिज दुबो त ल यो त गाउँघरतिर हुँदो रहेछ नि यो त म त काठमाडौँ सहर बजारतिर मात्र हुन्छ होला भने गाउँघरतिर पनि चाइनिज दुबो काकीहरूकोमा राम्रो रहेछ यता गोठ मलाई टोक्ने हो टोक्छ आमा म झन्टिँदो रहेछ त्यो त आमा के छ रिसा त यसलाई खुल्ला छोड्यो भने हजुर हामी नखाएर पनि दुई तिन दिन दुई तिन दिनमा त टाउको खुट्टा ल्याइदिन्छु तिस चालिस खतरा रहेछ अफिसमा त त्यति आउँदैन होला का सबै घरमै कलर बस्दा पनि आउँदैन अनि अनि प्राय गरी यहीँ आउँछन् हजुर
आफू पनि त्यहाँ बसिरहनु नभ्याउने। अहिले चाहिँ मैले जहाँबाट भिडियो चाहिँ स्टार्टिङ गरेको थिएँ त्यहाँ एन्डिङ गर्न लागेको छु। मैले खाने पानीको बिल पनि तिरेँ, त्यहाँनिर चाहिँ अङ्कलको अफिस चाहिँ जानु परेन, घरमै मैले चाहिँ बिलसिल तिरेर म घर आएँ। बिचमा पानी पनि पऱ्यो, अहिले शीतल भइरहेछ। सबैजनालाई धेरै धेरै धन्यवाद अन्तिमसम्म भिडियो हेरिदिनु भयो। सब्सक्राइब गरिदिनु भएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, साथ सपोर्ट मायाको लागि। साथै लाइक कमेन्ट पनि गरिदिनु होला, मन परेमा सेयर पनि गरिदिनुहुन्छ भन्ने आशासहित हामी फेरि अर्को ब्लगमा भेट्नेछौँ। आजलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते।